नमस्कार, जय सियाराम। आजको भिडियोमा हामी गर्छौं हिजो स्टार्ट गरेको फन्ड्स फ्लो स्टेटमेन्टलाई अन्त्य अझै गर्छौं तीनटा एक्स्ट्रा क्वेशन तर म्युजिक पछि। फेरि पनि स्वागत छ तपाईलाई यो भिडियो क्लासमा। हिजो हामीले के गरेथ्यौं, फन्ड्स फ्लो स्टेटमेन्ट के हो भनेर बुझेथ्यौं। त्यसपछि फन्ड्स फ्लो स्टेटमेन्टमा हामीले के पनि गर्यौं, चेन्जेस इन वर्किङ क्यापिटल बनायौं र अर्को फन्ड्स फ्रम अपरेसन बनायौं। अब फन्ड्स फ्लो चेन्जेस इन वर्किङ क्यापिटलमा के कुरा कन्सिडर हुन्छ, सिर्फ दुईटा कुरा, करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज। करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटायो भने के आउँछ, वर्किङ क्यापिटल आउँछ। अनि यदि इन्क्रिज भएको छ भने इन्क्रिज लेख्दिने, डिक्रिज भएको छ भने डिक्रिज लेख्दिने। फन्ड्स फ्रम अपरेसनमा के गरेथ्यौं हामीले, कुनै कुनै एक्सपेन्सेस या कुनै कुनै इन्कम यस्तो हुन्छ जुन चाहिँ नन अपरेटिङ हुन्छ या नन क्याश हुन्छ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ प्रॉफिट एन्ड लसबाट चाहिँ जुन चाहिँ हाम्रो प्रॉफिट थियो त्योबाट हटाएर चाहिँ हामीले के निकालेको थियौं, फन्ड्स फ्रम अपरेसन। यति त बुझेको हिजोको क्लासमा। आज हामी त्यसलाई अलिकति अगाडि बढेर फन्ड्स फ्लो स्टेटमेन्ट पनि बनाएर हेर्छौं। तर आओ, तिम्रो स्क्रिनमा छ आज क्वेशन रेडी। 2072-71 सेट सी सबै कपी कलम लिएर तयार बस्छ है, किन आज हामी गर्छौं तीनटा क्वेशन। दैट मिन्स एउटा क्वेशनको 8 मिनेट, 8 त्यहाँ 24, 6 मिनेट त म गफै गर्छु। आधा घण्टाको लागि रेडी है? ओके सर, आधा घण्टा तपाईको लागि। ल हेर, यहाँ क्वेशन पढ। द फलोइङ आर एक्सट्र्याक्टेड फ्रम 2 इयर्स ब्यालेन्स सिट। दुईटा वर्षको ब्यालेन्स सिट कस्तो छ? लायबिलिटीज शेयर क्यापिटल 3 लाख 4 लाख, प्रॉफिट एन्ड लस 40,000 60,000, रिजर्भ फन्ड 20,000 30,000, 7% डिबेन्चर 1.5 लाख 1 लाख, क्रेडिटर्स 30,000 35,000। यसमा लायबिलिटीज करेन्ट लायबिलिटीज कुन चाहिँ हो? क्रेडिटर्स मात्र। गुडविल 10,000 5,000, बैंक ब्यालेन्स 1 लाख 1.5 लाख, डेप्टर्स 80,000 70,000, मसिनरी 3,50,000 4 लाख। यसमा चाहिँ सन्डे डेप्टर्स कुन चाहिँ भयो? बैंक ब्यालेन्स र डेप्टर्स मात्र। एडिसनल इन्फर्मेसनमा के भनेको छ? डिप्रिसिएसन चार्ज एन्ड मसिनरी ड्युरिङ द इयर वाज 35,000। त्यो वर्ष 35,000 डिप्रिसिएसन चार्ज गर्यौं। एन्ड भ्यालु अफ एडिसनल मसिनरी पर्चेस वर्थ आरएस 85,000 र 85,000 को चाहिँ अरु मसिन पनि किनेछौं रे। के फन्ड्स फ्रम अपरेसन कति दिएको छ? 70,000। तिमीलाई के बनाऊ भनेको छ? रिक्वायर्ड शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल जुन चाहिँ फर्स्ट वाला, अनि फन्ड्स फ्लो स्टेटमेन्ट लास्ट वाला। अब गर स्टार्ट। फर्मेट याद छ तिमीलाई? शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल को लेख्न स्टार्ट गर। चेन्जेस इन वर्किङ क्यापिटल यो भनेको के हो? करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटाए पनि आउँछ। करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटाइदिने। फर्मेट कस्तो थियो? सिम्पल छ फर्मेट। पर्टिकुलर्स मैले धेरै नै खिच्दिएँ। यो भयो यस्तो, यो भयो यस्तो। ल मेरो त रङ्गी बिरङ्गी भयो, तर यसलाई सिर्फ फर्मेटको नजरले मात्र हेर है। यता लेखा पर्टिकुलर्स, यता लेखा रुपीज इयर 1 इयर 2, त्यसरी नै यहाँ लेखा चेन्जेस इन वर्किङ क्यापिटल। यही हो फर्मेट, सिम्पल फर्मेट वर्किङ क्यापिटल। इन्क्रिज भयो भने इन्क्रिज, डिक्रिज भयो भने डिक्रिज। वर्किङ क्यापिटल करेन्ट एसेट्स बढ्यो भने वर्किङ क्यापिटल पनि बढ्छ, करेन्ट एसेट्स घट्यो भने वर्किङ क्यापिटल पनि घट्छ। त्यसरी नै उल्टो, करेन्ट लायबिलिटिज बढ्यो भने वर्किङ क्यापिटल के हुन्छ? घट्छ। अनि करेन्ट लायबिलिटिज घट्यो भने वर्किङ क्यापिटल बढ्छ। यो त हिजै पढेको, यति त याद हुनु पर्यो है तिमीलाई। सबैले प्र्याक्टिस गरेथ्यौ नि घरमा? मलाई थाहा छ तिमीहरू कसैले पनि गरेन होला भनेर। करेन्ट एसेट्स सुरुमा करेन्ट एसेट्स लेख। करेन्ट एसेट्स के छ हेर त? सिर्फ के थियो? बैंक ब्यालेन्स र डेप्टर्स। लेख बैंक ब्यालेन्स। तिमी मेरो विश्वासमा पानी नफेर है। बैंक ब्यालेन्स 1 लाख 1.5 लाख, इयर 1 मा 1 लाख थियो, इयर 2 मा
1.5 लाख भयो। कतिले बढ्यो? 50,000 ले। यदि करेन्ट एसेट्स बढ्यो भने वर्किङ क्यापिटल पनि बढ्छ। त्यसरी नै लेखिदिऊ। त्यसरी नै मसिनरी हैन, डेप्टर्स 80,000 70,000, डेप्टर्स 80,000 70,000, करेन्ट एसेट्स घट्यो, दैट मीन्स वर्किङ क्यापिटल पनि घट्यो। कतिले? 10,000 ले है। यो भयो टोटल करेन्ट एसेट्स। लेखिदेऊ। टोटल करेन्ट एसेट्स कति आयो? 1,80,000, 1,80,000। अर्को कति आयो? 2,20,000। यो भयो खत्म। अर्को करेन्ट लायबिलिटीज। करेन्ट लायबिलिटीज में एउटा कुरा मात्र थियो। के थियो? करेन्ट लायबिलिटीज में के थियो? क्रेडिटर्स। हेर क्रेडिटर्स कति छन्? इयर 1 र इयर 2 मा। इयर 1 मा थियो 30,000 बढेर 35,000 भयो। यो थियो 30,000 बढेर कति भयो? 35,000। यति मात्रै हो। यसलाई लेख टोटल करेन्ट लायबिलिटीज। लायबिलिटीज 30,000 35,000। अब वर्किङ क्यापिटल भनेको के रे? करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटीज घटाउने वर्किङ क्यापिटल। लेख 1,80,000 बाट 30,000 1,50,000। त्यसरी नै 2,20,000 बाट 35,000 कति आउँछ? यो आयो 1,85,000। दैट मीन्स 35,000 ले चाहिँ हाम्रो वर्किङ क्यापिटल बढेको रहेछ। यता एडजस्ट गर्नको लागि 35,000 जोड्दियो। यसलाई हामी के लेख्छौं? इन्क्रिज इन वर्किङ क्यापिटल। इन्क्रिज इन वर्किङ क्यापिटल भनेर चाहिँ 35,000 जोडेर चाहिँ 1,85,000 1,85,000 बनाऊ। अब यो क्रेडिटर्सको त लेख्नै बिर्सेछ। 30,000 बाट 35,000 भयो भने सिधै करेन्ट लायबिलिटीज बढ्यो भने वर्किङ क्यापिटल के हुन्छ? घट्छ 5,000। यो 10,000 हो है। फेरि झुक्केला तिमी। 10 5 15 35 यतै पुगेन। 35 यता एडजस्ट गर्दियौ। यहाँ लेखिदेऊ। दुईटै कति भयो? 50,000 50,000 बराबर। यो के निस्क्यो हाम्रो? यसलाई लेख टोटल। यो चेन्जेस इन स्केड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल हामीले बनाए। यहाँबाट के निस्क्यो? के निस्क्यो यहाँबाट? इन्क्रिज इन वर्किङ क्यापिटल है। अर्को के बनाऊ भनेको छ हेर त? फन्ड्स फ्लो स्टेटमेन्ट बनाऊ भनेको छ। अब फन्ड्स फ्लो स्टेटमेन्ट म यही बनाइदिऊ। कसैलाई आपत्ति छैन है। यही बनाइदिऊ है। फन्ड्स फ्लो स्टेटमेन्ट। फन्ड्स फ्लो स्टेटमेन्ट सानो फर्मेट। फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै दुईटा कुरा याद गर्ने। एउटा सोर्सेस अफ फन्ड, कहाँबाट फन्ड आयो। अर्को युजेस अफ फन्ड, कहाँ युटिलाइज भयो। एमाउन्ट त छँदैछ। एमाउन्ट यो त युनिभर्सल हो है। ओके सर। अब हेर क्वेसनमा फेरि तिम्रो फन्ड चाहिँ कहाँबाट आएको छ हेर। शेयर क्यापिटल 3 लाख देखि 4 लाख भयो। इन्क्रिज भयो, फन्ड आयो। अब इन्क्रिज इन शेयर क्यापिटल लेख्ने तिमीले? नै। इस्यु अफ शेयर क्यापिटल। इस्यु अफ शेयर क्यापिटल कति? 100,000। यो सोर्स भयो। किन? फन्ड आयो। प्रॉफिट एन्ड लस छोड्देऊ। रिजर्भ फन्ड छोड्देऊ। 7% डिबेन्चर हेर त। डिबेन्चर 1.5 लाख देखि 1 लाख भएको छ, मतलब तिर्यम। अब त्यसलाई डिक्रिज लेख्छौ तिमी? नै, त्यसलाई लेख्छौ रिडेम्पसन। रिडेम्पसन अफ डिबेन्चर कतिले? 50,000 ले। त्यो युज भयो, पे गर्यो। क्रेडिटर्स त आइसक्यो। त्यसरी नै अब तिमी एसेट साइडमा हेर। गुडविल, बैंक ब्यालेन्स, डेप्टर्स, मसिनरी। मसिनरी हो। मसिनरी परचेज गर्यो भने त युज हुन्छ फन्डको। तर मसिनरीको बारेमा तल एडिसन इन्फर्मेसनमा छ त। डेप्रिसिएसन चार्ज अन मसिनरी ड्युरिङ द इयर 35,000। अनि न्यू मसिन किनेको छ एडिसनल मसिनरी कतिमा? 85,000। मतलब हाम्रो फन्ड कति युज भयो? 85,000। त्यसलाई भन परचेज अफ मसिनरी। परचेज अफ मसिनरी। अब अर्को पनि हेर त। फन्ड्स फ्रम अपरेसन पनि छ 70,000। त्यो त सोर्स भयो।
फन्ड्स फ्रम ओपरेसन, ओपरेसनबाट हाम्रो फन्ड कति आएको छ 70,000। अनि यहाँ हेर स्केड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटलमा हामीले के निकालेको थियो इन्क्रिज इन वर्किङ क्यापिटल। अब इन्क्रिज इन वर्किङ क्यापिटल भन्ने बित्तिकै युज अफ फन्ड हुन्छ है, डिक्रिज भयो भने चाहिँ सोर्स अफ फन्ड हुन्छ भने इन्क्रिज भयो भने चाहिँ युज अफ फन्ड हुन्छ। वर्किङ क्यापिटलमा इन्क्रिज भयो अरे, अब त्यसलाई लेख इन्क्रिज इन वर्किङ क्यापिटल। कतिले इन्क्रिज भएको 35,000 हो, 35,000। अब यसलाई प्लस माइनस गरिदियो, हेर त कति आएछ 1,70,000। यता पनि हेर 85, 1,20,000, 1,70,000 बराबर। सजिलो छ फन्ड्स फ्लो स्टेटमेन्ट, के पनि गाह्रो छैन है। युज अफ फन्ड भन्ने बित्तिकै तिमीले यदि फिक्स एसेसहरू ट्यान्जिबल फिक्स एसेस है, ल्यान्ड मसिनरी फर्निचर यस्तो किन्यौ या तिमीले डिभेन्चर पे अफ गर्यौ, लङ टर्म लोन पे अफ गर्यौ भने तिनीहरू केमा आउँछ युज अफ फन्डमा आउँछ भने। अनि इन्क्रिज इन वर्किङ क्यापिटल पनि त्यसरी नै सोर्स अफ फन्ड चाहिँ के हुन्छ, तिमीले सेयर क्यापिटल इस्यु गर्यौ, तिमीलाई ओपरेसनबाट फन्ड आयो, त्यसरी नै तिम्रो वर्किङ क्यापिटल डिक्रिज भयो, त्यसरी नै तिमीले डिभेन्चर इस्यु गर्यौ, त्यसरी नै तिमीले लङ टर्म लोन कतैबाट लियो, त्यो भनेको सोर्सेस अफ फन्ड हो है। त्यसरी हामी के बनाउँछौँ फन्ड्स फ्लो स्टेटमेन्ट। सजिलो है सर, सजिलो। अर्को क्वेसन नि गरौँ न सर। हुन्छ बाबा, मैले त पहिल्यै भनेको छ 3टा क्वेसन गराउँछु भनेर। ल यहाँ हेर 2071 सेट डी द फलोइङ फिगर्स आर एक्सट्र्याक्टेड फ्रम 2 years ब्यालेन्स सिट अफ अ कम्पनी। ब्यालेन्स सिटबाट निकालेको छ। लास्ट इयर करेन्ट इयर मतलब इयर 1 इयर 2 लेखा, या लास्ट इयर करेन्ट इयर जे लेखे पनि हुन्छ। सेयर क्यापिटल 2 लाख 2,50,000, 10% डिभेन्चर 70,000 40,000, प्रॉफिट एन्ड लस एकाउन्ट 30,000 60,000, गुडविल 60,000 50,000, रिजर्भ 30,000 40,000। एडिसनल इन्फर्मेसनमा के दिएको छ डिभिडेन्ड पेड फर करेन्ट इयर 15,000, त्यो इयरको डिभिडेन्ड कति दियो 15,000। चार्ज डिप्रिसिएसन अन मसिनरी 10,000, मसिनरी पर्चेज ड्युरिङ इयर 1 लाख। तिमीलाई के बनाऊ भने फन्ड्स फ्रम ओपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट बनाऊ भनेको छ। अब यो त सानो हो, चेन्जेस इन वर्किङ क्यापिटल त भनेको छैन। दुईटै एकाउन्ट दुईटा त सानो हुन्छ। यहाँबाट बनाउन स्टार्ट गर है। हामी सुरुमा के बनाउँछौँ फन्ड्स फ्रम ओपरेसन। फन्ड्स फ्रम ओपरेसन यसमा के हुन्छ पर्टिकुलर एमाउन्ट यो एकाउन्टको फर्ममा हुन्छ है, डेबिट क्रेडिट। अब यो हिजो गरेको भन्दा पृथक छ है, हिजो गरेको भन्दा फरक छ। सर फरक कसरी? हिजोको क्वेसनमा डाइरेक्ट प्रॉफिट फर द इयर भनेर दिएको थियो भने यसमा प्रॉफिट एन्ड लस भनेर दुईटै इयरको दिएको छ। यस्तो बेलामा यसरी गर्ने। अब यो कोलम बनाउनै बिर्सेछ। ल बाई ब्यालेन्स बीडी टु ब्यालेन्स सीडी। यता ओपनिङ ब्यालेन्स लेखिदेऊ। यो भनेको कति आएछ 30,000, यो 60,000 आएछ। र प्रॉफिट एन्ड लस दुईटै इयरको दिएको छ भने हामीले के हाल्छौँ सब डेबिट साइडमा पुरै डिप्रिसिएसन, त्यसपछि डिभिडेन्ड, ट्रान्सफर टु जनरल रिजर्भ, प्रिलिमिनरी एक्सपेन्सेस राइट अफ गरेको छ भने त्यो पनि हाल्छौँ। अब डिभिडेन्ड प्रपोज गरेको छ भने त्यो पनि हाल्छौँ। मतलब बोनसरी इस्यु गरेको छ भने त्यो पनि हाल्छौँ। ओके सर। अब यहाँ हेर के छ पहिला त एडिसनमा हेर डिभिडेन्ड पेड फर करेन्ट इयर 15,000, 15,000 को चाहिँ डिभिडेन्ड पे गर्यो अरे। टु डिभिडेन्ड पेड डेबिट साइडमा लेखा। यतापट्टि एक्सपेन्सेसहरू या सोच कि तिम्रो फन्ड गएको लेख्छौ भने यतापट्टि चाहिँ तिम्रो इन्कमहरू लेख्छौ है, जुन चाहिँ यता चाहिँ नन ओपरेटिङ र नन क्यास इन्कम एक्सपेन्सेसहरू लेख्छौ भने यतापट्टि चाहिँ नन अपरेटिङ इन्कमहरू लेख्छौँ। चार्ज डिप्रिसिएसन पनि डिप्रिसिएसन के हो नन अपरेटिङ हो, नन क्यास एक्सपेन्सेस टु डिभिडेन्ड पेड लो टु डिभिडेन्ड पेड हो र टु डिप्रिसिएसन
अन मसिनरी कति 10,000 10,000 अर्को हेर मेसिनरी पर्चेज यो त होइन त्यसरी माथि हेर 10% डिबेन्चर प्रॉफिट एन्ड लस हालिसक्यो गुडविल हेर त पहिला 60,000 थियो अब 50,000 मतलब 10,000 हामीले के गरेको त्यसलाई एमोर्टाइज गरेको त्यसलाई राइट अफ गरेको 10,000 यहाँ लेख राइट अफ टु गुडविल रिटर्न अफ राइट अफ या रिटर्न अफ ओके यो 10,000 त्यसरी नै रिजर्भ हेर त यो रिजर्भमा चाहिँ 30,000 थियो पहिला अहिले 40,000 भयो मतलब हामीले 10,000 के जनरल रिजर्भ पास गरेको हो प्रॉफिट एन्ड लस एप्रोप्रिएसनमा त्यो पनि जोड्नु पर्यो टु ट्रान्सफर टु जनरल रिजर्भ कति 10,000 ल अब लेख कति आयो हेर त अब एडजस्ट गर ब्यालेन्सिङ गर यता हेर 10 10 10 60 90 1,05,000 1,05,000 मा 30,000 घटाउ कति आउँछ 1,05,000 मा 30,000 घटाउँदाखेरि 75,000 यसलाई हामी के नाम दिन्छौँ फन्ड्स फ्रम बाई फन्ड्स फ्रम अपरेसन मतलब अपरेसनको फन्ड कति रहेछ त 75,000 ल अर्को के पनि बनाऊ भनेको छ फन्ड्स फ्लो स्टेटमेन्ट पनि बनाऊ भनेको छ आऊ बनाइदिउँ फन्ड्स फ्लो स्टेटमेन्ट पनि फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै 4वटा कोलम एकतिर सोर्सेस अफ फन्ड SOURCES सोर्सेस अफ फन्ड एमाउन्ट सोर्सेस अनि अर्को युजेज अफ फन्ड अनि एमाउन्ट यसको नाम के हो फन्ड्स फ्लो स्टेटमेन्ट फन्ड्स फ्लो स्टेटमेन्ट ल अब हेर त के मा कहाँबाट सोर्स आछ तिम्रो शेयर क्यापिटल 2 लाख थियो 2,50,000 भयो इस्यु अफ शेयर क्यापिटल कति इस्यु गरेको छ हेर त पहिला कति थियो 2 लाख अब 2,50,000 मतलब 50,000 इस्यु गर्यो तिम्रो सोर्स बढ्यो 10% डिबेन्चर 70,000 थियो 40,000 मतलब हामीले रिडिम गर्यौं पे आउट गर्यौं रिडेम्पसन अफ डिबेन्चर redemption of 7% 10% debentures 70,000 बाट 40,000 30,000 प्रॉफिट एन्ड लस अकाउन्ट गइसक्यो गुडविल गइसक्यो रिजर्भ गइसक्यो डिभिडेन्ड पर फर करेन्ट इयर मा चाहिँ डिभिडेन्ड हामीले 15,000 दियो रे तिम्रो फन्ड गयो डिभिडेन्ड पेड 15,000 यो पनि युज अफ फन्ड हो है अनि अर्को मेसिनरी पर्चेज ड्युरिङ द इयर 1 लाख मेसिनरी 1 लाख को पर्चेज गर्यो रे त्यो पनि फन्ड गयो फिक्स टेन्जिबल फिक्सेस पर्चेज गर्यो भने फन्ड जान्छ है मेसिनरी पर्चेज अब माथि हेर यो वाला फन्ड्स फ्रम अपरेसन छ फन्ड्स फ्रम अपरेसन के हो सोर्स हो फन्ड्स फ्रम अपरेसन कति आएछ 75,000 ल हेर त कुन चाहिँ साइड हेभी भयो 1,15,000 1,45,000 यो साइडमा 1,45,000 भयो यता पनि लेख्दियो 1,45,000 यो त सानो साइड छ जुन चाहिँ पुग्दैन हामी त्यसलाई के लेख्छौं त्यो हो वर्किङ क्यापिटलले गर्दा ओके कति पुगेन 20,000 1,25,000 20,000 1,35,000 अब वर्किङ क्यापिटलले अब सोर्स बनाउनको लागि वर्किङ क्यापिटल के हुनुपर्छ डिक्रिज इन वर्किङ क्यापिटल सोर्स बनाउनको लागि यदि यता नपुगेको भए हामीले के लेख्थ्यौं इन्क्रिज इन वर्किङ क्यापिटल सब क्लियर सर यो चाहिँ ब्यालेन्सिङ फिगर हो है कहिलेकाहीँ यस्तो पनि हुन्छ ब्यालेन्सिङ फिगर तिमीले हाल्नु पर्ने हुन्छ ओके सर यो त बुझ्यो अब अर्को क्वेशन पनि हेरौं सर आज हामी पुरै क्वेशन गर्ने हो मैले सुरुमै भनेको त 3टा क्वेशन गर्ने हो भनेर ल हेर क्वेशन पढ 2069 सेड बी फलोइङ इन्फर्मेसन आर गिवन शेयर क्यापिटल 5 लाख देखि 6 लाख मतलब 1 लाख को हामीले इस्यु गरेछौं 10% डिबेन्चर 2,50,000 देखि 1 लाख मतलब हामीले रिडेम्पसन गरेछौं युज अफ फन्ड
गुडविल 40,000 देखि 30,000 मतलब हामीले चाहिँ राइट अफ गरेछौँ प्रॉफिट एन्ड लसमा 10,000 ओके प्रिलिमिनरी एक्सपेन्सेस 5,000 मतलब हामीले 5,000 चाहिँ राइट अफ गरेछौँ केमा प्रॉफिट एन्ड लस एकाउन्टमा है नेट प्रॉफिट दिएको छ तिमीलाई 90,000 त्यो सालको डिप्रिसिएसन चार्ज फिक्सेसेस 30,000 डिभिडेन्ड पेड फर द इयर 25,000 सेल्स अफ इन्भेस्टमेन्ट 1,30,000 अब तिमी यो कुरा ध्यान राख कि तिम्रो नेट प्रॉफिट कति दिएको छ नेट प्रॉफिट कति दिएको छ 90,000 अब तिमीलाई सिर्फ नेट प्रॉफिट मात्र दिएको छ भने तिमीले के कुराहरु कन्सिडर गर्दैनौ ट्रान्सफर टु जनरल रिजर्भ त्यसपछि अर्को डिभिडेन्ड पेड बोनस शेयर इश्युड यो कुराहरु चाहिँ अनि ट्याक्स पेड यो कुराहरु चाहिँ कन्सिडर गर्दैनौ अब भनौं के बनाउँ भनेको छ फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट फन्ड्स फ्रम अपरेसन यो त सिम्पल छ एकाउन्टको फर्ममा बनाऊ डेबिट क्रेडिट पार्टिकुलर्स अमाउन्ट यसको अर्को नाम पनि के हो रे पार्टिकुलर्स अमाउन्ट यसको अर्को नाम एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट अब हेर नेट प्रॉफिट दिएको छ नेट प्रॉफिट डेबिट साइडमा राख्दियौ टु नेट प्रॉफिट डिविडेन्ड चार्ज अन फिक्स्ड एसेट्स डिप्रिसिएसन टु डिप्रिसिएसन अन फिक्स्ड एसेट्सलाई एफए लेखे मैले 30,000 डिविडेन्ड पेड हामी कन्सिडर गर्दैनौ माथि हेर गुडविल 40,000 देखि 30,000 टु गुडविल रिटर्न अफ या राइट अफ यो चाहिँ नन अपरेटिङ एक्सपेन्स भएको भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ डेबिट साइडमा लेखेको है 10,000 त्यसरी नै अर्को प्रिलिमिनरी एक्सपेन्स पनि राइट अफ गरेको छ प्रिलिमिनरी एक्सपेन्सेस त्यसलाई पनि राइट अफ लेख कति 5,000 अरु के छ के पनि छैन इन्कम त के पनि छैन अब बाँकी रह्यो के यसलाई ब्यालेन्स गर्दियौ 90 30 1,20,000 1,35,000 उतापट्टि केही छैन टोटललाई के भन्छ हामी टु फन्ड्स फ्रम अपरेसन यो चाहिँ हाम्रो के हो ब्यालेन्सिङ फिगर 1,35,000 क्लियर सर फन्ड्स फ्रम अपरेसनबाट हामीलाई के आयो फन्ड्स फ्रम अपरेसन नै आयो अब हामीले के बनाउँछौं फन्ड्स फ्लो स्टेटमेन्ट बनाउन स्टार्ट गर फन्ड्स फ्लो स्टेटमेन्ट सिम्पल यसमा के हो एकतिर हुन्छ सोर्सेस अफ फन्ड अर्कोतिर हुन्छ युज अफ फन्ड अमाउन्ट त युनिभर्सल त्यसपछि माथि लेख फन्ड्स फ्लो स्टेटमेन्ट अब कहाँबाट पैसा आयो र कहाँ पैसा गयो र त पहिला त यही कुरा लेख्दियो फन्ड्स फ्रम अपरेसन सोर्सेस हो कति 1,35,000 फन्ड्स फ्रम अपरेसन बराबर सर त्यसपछि माथि हेर्दा शेयर क्यापिटल इस्यु गरेको छ 1 लाख को इस्यु अफ शेयर क्यापिटल कतिको 1 लाख को पहिला 1 लाख थियो पछि 5 लाख थियो पछि 6 लाख भयो 1 लाखले बढ्यो 10% डिबेन्चर हेर त पे आउट गरेको छ दैट मीन्स रिडेम्पसन लेख रिडेम्पसन अफ शेयर क्यापिटल रिडेम्पसन अफ डिबेन्चर्स त्यो पनि कुन चाहिँ वाला 10% वाला 10% डिबेन्चर 1.5 लाख को 150,000 ओके यो 150,000 हो है गुडविल भइसक्यो प्रिलिमिनरी एक्सपेन्सेस भइसक्यो डिप्रिसिएसन भइसक्यो डिभिडेन्ड पनि युज अफ फन्ड हो डिभिडेन्ड पेड कति 25,000 अर्को पनि छ हेर त सेल्स अफ इन्भेस्टमेन्ट हामीले चाहिँ इन्भेस्टमेन्ट चाहिँ बेच्यौं रे त्यहाँबाट त हामीलाई फन्ड आउँछ लेख सेल्स अफ इन्भेस्टमेन्ट कति 130,000 अब पुरै जोड्ने गर कति भयो हेर त यही साइड हेभी छ 1 लाख 2 लाख 3 लाख 3,65,000
यता ब्यालेन्स गरेर 3,65,000 3,65,000 1,75,000 1,75,000 भनेपछि त कति भयो 1,90,000 1,90,000 यसलाई हामी के ब्यालेन्सिङ फिगरलाई के भन्छौँ वर्किङ क्यापिटल यो इन्क्रिज हो कि डिक्रिज हो भनेर कसरी चिन्ने युज अफ फन्ड भन्ने बित्तिकै इन्क्रिज अफ वर्किङ क्यापिटल है इन्क्रिज अफ वर्किङ क्यापिटल यदि यता नपुगेको भए हामी त्यसलाई के लेख्थ्यौं डिक्रिज अफ वर्किङ क्यापिटल युज अफ यता डेबिट त भन्नै मिलेन यतापट्टि साइडमा नपुगेर हामी चाहिँ के लेख्यौं त्यसलाई इन्क्रिज अफ वर्किङ क्यापिटल है अर्को कुरा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यदि नेट प्रॉफिट तिम्रो चाहिँ बस त्यही इयरको मात्र दिएको छ भने तिमीले डिभिडेन्ड जनरल रिजर्भहरुलाई चाहिँ कन्सिडर नगर्ने केमा फन्ड्स फ्रम अपरेसन बनाउँदाखेरि है अनि त्यसै फन्ड्स फ्रम अपरेसन बनाउँदाखेरि चाहिँ डेबिट साइडमा चाहिँ जति पनि एक्सपेन्सेस हुन्छ जुन चाहिँ नन अपरेटिङ र नन क्याश हुन्छ तिनीहरुलाई चाहिँ डेबिट साइडमा लेख्ने भने क्रेडिट साइडमा के लेख्ने जति पनि नन अपरेटिङ इन्कम्सहरु जस्तै डिभिडेन्ड रिसिभ इन्ट्रेस्ट रिसिभ रेन्ट रिसिभ यिनीहरु जति पनि छ नि यिनीहरुलाई चाहिँ केमा लेख्ने अनि एप्रिसिएसन अफ फिक्स्ड एसेट्स भन्ने थाहा छ ल्यान्डको भ्यालु बढ्छ नि त्यो पनि यतै लेख्ने है क्रेडिट साइडमा त्यसरी नै लस अन सेल अफ फिक्स्ड एसेट्स या इन्भेस्टमेन्ट बेच्दाखेरि लस छ भने पनि फन्ड्स फ्रम अपरेसनको डेबिट साइडमा लेख्ने भने यदि प्रॉफिट भएको छ भने के बेच्दाखेरि फिक्स्ड एसेट्स या इन्भेस्टमेन्ट बेच्दाखेरि प्रॉफिट भएको छ भने त्यसलाई कहाँ लेख्ने भने फन्ड्स फ्रम अपरेसनको क्रेडिट साइडमा लेख्ने अनि एडजस्ट गरेर फन्ड्स फ्रम अपरेसन निकाल्ने फन्ड्स फ्रम अपरेसन के हो सोर्स अफ फन्ड हो है ओके सर सायद तिमीले यति बुझिसकेपछि तिमीले चाहिँ अब फन्ड्स फ्रम अपरेसनको हिसाब गर्न सक्छौ गर्न सक्नु पर्ने हो है यदि त्यही पनि कुनै पनि अब तिमीलाई चाहिँ कन्फ्युजन छ केही पोइन्टमा कन्फ्युजन छ भने तिमी कमेन्ट बक्समा लेख्न सक्छौ ओके म त्यहाँ डाइरेक्टली तिमीलाई चाहिँ रिप्लाई दिन्छु अब त्यो बाहेक त अरु के पनि नहोला कुनै पनि कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला त्यसपछि नोटिफिकेसन बेल चाहिँ दबाइदिनु होला किन म चाहदिन कि हाम्रो क्लास आओस् तर तिम्रो चाहिँ मिस होस् यति भन्दै नमस्कार राम राम